इजलासमा टेकनाथको आक्रोशमा चोरहरूका कारण फसे भुटानी शरणार्थी नेता टेकनाथ रिजालले शरणार्थीका नाममा पैसा उठाइरहेको बारेमा आफूले प्रमुख दलका शीर्ष नेताहरूलाई जानकारी गराउँदा समेत व्यवस्था गरिएको भन्दै इजलासको ध्यान आकर्षण गराएका छन् कानुन व्यवसायहरूले बहस गरेपछि उनले उभिएर काठमाडौँ जिल्ला अदालतको इजलासमा आफ्नो भनाइ राखेका हुन् माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतलाई आफूले भेटेर शरणार्थीका नाममा पैसा उठाउने र ठग्ने काम भइरहेको छ है भनेर जानकारी गराएको बताएका छन् भेटघाटका क्रममा देउ लगायतका केही नेताहरूले पैसा उठाएको घटना बारे आफूलाई पनि सूचना आएको बताएको जानकारी उनले इजालसलाई गराएका छन् आक्रोशपूर्ण पूर्ण रूपमा आफ्नो भनाइ राख्दै उनले भने केही चोरहरूका कारण म उनले आफूले भुटानको प्रजातन्त्रका लागि संघर्ष गर्दा यातना पाएको र त्यसको असर अहिलेसम्म रहेको बताए उनले बस क्रममा आफूलाई अभियोगमा मुछेकोमा सरकारी वकिलहरूको आलोचना गरे उनले आफ्नो भनाइ लम्ब्याउन थालेपछि इजालसबाट न्यायाधीश प्रेम प्रसाद नेले भुटानी भनाइ टुङ्ग्याउन ध्यान आकर्षण गराएका छन् आफ्नो भनाइ राख्ने र बोल्ने ठाउँ इजालस बाहेक अन्य नभएको भन्दै उनले भने यहाँ बाहेक अन्य म कहाँ गएर उनले भुटानी शरणार्थी समस्या समाधान हुन नसकेको भन्दै आफू लामो समयदेखि त्यसमै पिल्सिरहेको बताए भुटान फर्किने आफ्नो इच्छा रहेको दोहोऱ्याउँदै उनले नेपालमा बसेर आफूले कुनै गैर कानुनी काम नगरेको दावी गरेका छन् दर्शक पनि यसै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिलेलाई तपाईँहरू माझबाट छुटिन्छु हस्त धन्यवाद नमस्कार